पाण्डवहरू काम्यक वनमा कुटी बनाएर बस्न थाले। उनीहरूसँग भेटघाट गर्न ऋषि, महर्षि, देश विदेशका राजा रजौटाहरू पनि आउन थाले। त्यस बेला ती आएका पाहुनालाई कसरी स्वागत गर्ने भन्ने समस्या द्रौपदीलाई पर्छ। उनी सूर्यको प्रार्थना गर्छिन्। सूर्यले एउटा पात्र दिनुहुन्छ। द्रौपदीले खाना खानुभन्दा पहिले त्यस पात्रबाट जे चितायो त्यही पाइने कुरा बताउनुहुन्छ। यसरी द्रौपदी आफ्नो समस्या टार्न सफल हुन्छन्। केही दिनपछि भगवान श्रीकृष्ण पनि त्यहाँ आइपुग्नुभयो। केही समयको कुराकानीपछि भगवान श्रीकृष्णले फेरि पाण्डवको राज्य फिर्ता दिलाउने बारे चर्चा गर्नुभयो। केही समय काम्यक वनमा बसेर भगवान श्रीकृष्ण द्वारका फर्कनुभयो। दिन बित्दै गए। एक दिनको कुरा हो। द्रौपदी रिसले आगो भइन्। उनले युधिष्ठिरको सहनशील स्वभावले गर्दा यस्तो अन्याय सहनु परेको हो। यस्तो अन्याय सहनु राम्रो होइन। अहिले नै कौरवलाई सखाप पारेर राज्य फिर्ता लिनुपर्छ भन्दै कौलासिन्। द्रौपदीको कुरा अरू सबैले माने, तर महाराज युधिष्ठिरले द्रौपदीलाई सम्झाउँदै भन्नुभयो, कौरव पनि शक्तिशाली छन्। जनता र भगवानलाई साथमा राख्न नसकेसम्म हाम्रो केही लाग्दैन। अहिले त्यो बेला भएको छैन। अहिले आक्रमण गरे त जनताको सहानुभूति पनि गुम्छ। त्यसैले कर्तव्य पालना गर्ने बेला हो। दुःख पाइयो भन्दैमा रिसाउनुहुन्न भनी सम्झाउनुभयो। त्यस बेला त्यहाँ महर्षि व्यास पनि आइपुग्नुभयो। उहाँले पनि युधिष्ठिरकै कुरामा समर्थन गर्नुभयो। उहाँले तपस्या गरेर दिव्य शास्त्र प्राप्त गर्न अर्जुनलाई हौसाउनुभयो। उहाँले सबैलाई तीर्थव्रतमा लागि सादा जीवन बिताउन प्रोत्साहन गर्नुभयो। अर्जुन व्यासकै सल्लाह अनुसार तपस्या गर्न हिमालय पर्वततर्फ लागे। धेरै दुःख कष्ट गरेर हिमालयको काखमा पुगे। उनी हिँडिरहेकै बेला कसैले बोलाएको सुनियो। यसो हेर्दा त एउटा तपस्वी उनको नजिकै देखिए। तपस्वी भन्छन्, ए यात्री, यो त तपोभूमि हो, किन हतियार लिएर घुमेको? आऊ जोगी बन, तपस्यामा लाग। जोगीको कुरा सुन्नासाथ अर्जुनले भने, तपस्वी, मेरो तपस्या अर्कै छ। म जोगी बन्न हिँडेको होइन भनी आफ्नो उद्देश्य उनले बताए। उनको कुरा सुनेर इन्द्र खुसी भए। तपस्या गरेर पाशुपत अस्त्र पाएपछि उनलाई अस्त्र विद्या सिकाउन स्वर्ग लाने वचन दिएर अलप पाए। अर्जुन भगवान शिवको तपस्यामा लागे। भगवान शिवको तपस्यामा बसेको 5 महिनापछि एउटा बँदेल उनलाई नै ताकेर आउँछ। त्यसको छाँट अलि नराम्रो देखेर अर्जुनले त्यसलाई बाण हाने। एउटा बँदेलको पछि आउने किराँतले पनि बाण हान्यो। बँदेलको मृत्युपछि दुवैको बीचमा झगडा भयो। आखिर ती दुवैको बीचमा युद्ध भयो। अर्जुनको केही लागेन। उनी किराँतको शरण परे। त्यहाँ त भगवान शिव प्रकट भएर अर्जुनलाई वरदान माग्न भन्नुभयो। यस्तैमा अर्जुनले पाशुपत अस्त्र मागे र भीष्म, द्रोण आदि महावीरलाई जित्न सक्ने शक्ति मागे। शिवले पनि पाशुपत अस्त्र दिएपछि तथास्तु भनी वरदान पनि दिनुभयो। त्यसपछि अर्जुन इन्द्रलोकमा पुगेर दिव्य शास्त्रको शिक्षा दीक्षा लिई पृथ्वीमा फर्किए। यता तीर्थयात्रामा हिँडेका पाण्डव परिवार बद्रीनारायण पुगेर बसेका थिए। अर्जुन आइपुग्ने खबर महर्षि लोमसले दिएकाले उनीहरू त्यही रोकिएका थिए। यस्तैमा अर्जुन त्यही बद्रीनारायण धाममा आइपुगे। तर एउटा कमलको फूल खोज्न गएका भीम नआएकाले उनीहरू सबै भीम गएतर्फ लागे। कुबेर बगैँचामा सबैको भेट भयो। कुबेरको अनुरोधमा उनीहरू अरू 4 वर्ष त्यही बस्न मन्जुर गरे। त्यसै बेला रानी सत्यभामाको साथमा भगवान श्रीकृष्ण त्यही आइपुग्नुभयो। उहाँसँगको भेटले सबैजना ज्यादै खुसी भए। केही समय बिताएर भगवान श्रीकृष्ण त्यहाँबाट फर्किनुभयो। कुबेर वनबाट पाण्डवहरू दैत्य वनमा आएर बसे। त्यसै बेला पाण्डवलाई समाप्त पार्न भनी दुर्योधन आफ्ना मतियारलाई लिएर दैत्य वनमा आइपुग्छन्। दैत्य वनमा उनीहरूको गन्धर्वसँग भेट हुन्छ। गन्धर्वहरूको पोखरीमा जबरजस्ती पौडी खेल्न खोज्दा मारामार पर्छ। सबै भाग्छन्। दुर्योधन थुनिन्छन्। त्यसै बेला सहायता माग्न दुर्योधनका भाइ त्यहाँ आइपुग्छन्। सबैजना दुर्योधन थुनिएकाले खुसी हुन्छन्। तर यस्तो अवस्थामा पनि आफैले मद्दत गरेर दुर्योधनलाई युधिष्ठिरले छुटाउँछन्। यो नै अनौठो उदाहरण बन्छ। पछि दुर्योधनले पाण्डवको बेइज्जत गर्न महर्षि दुर्वासालाई पाण्डवको आश्रममा पठाउँछन्। उक्त समस्याबाट पनि पाण्डव बच्छन्। पाण्डवहरू वनमा यस्तै दुःख कष्ट गर्दै समय काट्दै थिए।
यस्तैमा एक दिन द्रौपदीलाई गुरु धौम्यको आश्रममा छोडेर शिकार खेल्न गएको बेला जयद्रथ कता कताबाट त्यहाँ आइपुग्छन्। उनी द्रौपदीलाई फकाउन थाल्छन्। द्रौपदीले त्यसलाई लगार्न खोज्दा उल्टै उसले उनलाई अपहरण गरेर लैजान खोज्छ। त्यसै बेला पाण्डवहरू आइपुग्छन् र द्रौपदी बच्छिन्। जयद्रथ दुर्योधनको बहिनी ज्वाइँ भएकाले त्यसलाई चारपाटा मुडेर त्यहाँबाट पठाइन्छ। यसरी दैत्य वनमै बसेको बेला एउटा ब्राह्मणकी छोरीलाई मृगले सिङमा उनेर लग्यो भन्ने खबर भएकाले सबै पाण्डव त्यो मृग खोज्न गए। आखिर तिर्खाले भुतुक्क भएको बेला यक्षको प्रश्नहरूको जवाफै नदिई पानी खाँदा चारैजना बेहोस भए। यस्तो अवस्थामा पनि सबै प्रश्नको उत्तर दिएर युधिष्ठिरले सबैलाई बचाए। यसै गरी भीमलाई नहुस सर्पको बन्धनबाट छुटाउन पनि युधिष्ठिरले नहुसका प्रश्नहरूको जवाफ दिए। साधुको भेषमा पाण्डव वनवास गए। विदुरलाई ठूलो चिन्ता पर्यो। उनी आफ्नो घरबाट बाहिर निस्कन छोडे। उनी तपस्यामा लागे। एक दिन महाराज धृतराष्ट्रले बोलाउन पठाए। उनी साह्रै गह्रौँ मन लिएर आए। धृतराष्ट्रलाई पनि अलि खल्लो त लागेको थियो। बिस्तारै दुर्योधनको चकचकी बढेको देखेपछि उनी प्रसन्न भएका थिए। यता विदुर भने दुर्योधन, शकुनी, कर्ण आदि दुष्टहरूकै चहलपहल देखेर दिक्क भएका थिए। उनी महाराज धृतराष्ट्रका सामुन्ने पुगे। महाराजको दर्शन गरे। फेरि चुपचाप बसे। विदुरको यो चाल बुझेर धृतराष्ट्रले फेरि जुवाकै कुरा उठाए। पाण्डवको वनवासकै बारे कुरा गरे। कुरा त्यस्तै चल्यो। विदुरले पाण्डवलाई बोलाएर उनीहरूको राज्य फिर्ता दिए सबैको कल्याण हुन्छ भनी भने। यो सुन्दा धृतराष्ट्रको कञ्चर तात्यो। उनी रिसले आगो भए। आफू बसेको ठाउँबाट उठेर बडो पाण्डवको भलो चाहने भनी बेस्सरी हप्काए। विदुरलाई ज्यादै दुःख लाग्यो। उनले महाराजलाई सम्झाउन खोजे तर सकेनन्। उनी त्यहाँबाट बिदा भएर गए। विदुरलाई झनै दिक्क लाग्यो। उनलाई घरमा पनि बस्न मन लागेन। महाराजको वचन मुटुमै बिज्यो। शान्ति पाउन सकेनन्। उनी घरबाट निस्के। उनी पनि काम्यक वनतर्फ लागे। त्यहाँ पाण्डवसँग भेट भयो। पाण्डवले ज्यादै खुसी भएर काका आउनुको कारण सोधे। उनले आफूले धृतराष्ट्रलाई भनेको कुरा सुनाए। यो झगडा बढ्दै गयो भने कौरव कुलको विनाश हुन्छ भनी सम्झाउँदा महाराजले उल्टै हप्काएको कुरा बताए। दुर्योधनको त बुद्धि बिग्रिएकै थियो। अब महाराजको पनि बुद्धि बिग्रिएछ भनी सबैले दुःख माने। विदुर केही समय त्यतै तपस्यामा लाग्नुभयो। काम्यक वनको आश्रममा पाण्डवहरूलाई भेट्न धेरै शुभेच्छकहरू आए। उनीहरूसँगको भेटघाटमा भविष्यमा गर्नुपर्ने कामको बारेमा छलफल चल्दथ्यो। यता विदुर हस्तिनापुरबाट हिँडेदेखि नै धृतराष्ट्र धेरै चिन्तित भए। धृतराष्ट्रलाई विदुर नभएको हुनाले सरसल्लाह गर्ने मानिस पनि भएन। विदुर पाण्डव कहाँ गएको भए त झनै बराबरै भयो। विदुरको ज्ञान र बुद्धिले त पाण्डवलाई ठूलो सहयोग हुन्छ। पाण्डव फर्केर आए भने के होला आदि जस्ता चिन्ता र दुशंकाले उनी गाँजिएका थिए। उनलाई आफ्ना भाइ विदुरलाई निकालेको अभियोग पो लाग्छ कि भन्ने पनि डर लाग्यो। उनी चिन्तै चिन्तामा डुबेको बेला सञ्जयले विदुर त काम्यक वनमा नै हुनुपर्छ, उहाँलाई बोलाउने हुकुम भए आफू गएर बोलाएर ल्याउने कुरा उनले गरे। सञ्जयको कुरा धृतराष्ट्रलाई बिरामीलाई औषधि जस्तै भयो। तुरुन्तै विदुरको खोजीमा जान सञ्जयलाई आदेश हुकुम भयो। सञ्जय घुम्दै फिर्दै काम्यक वनमा पुगे। उनले सबै पाण्डवलाई भेटे। त्यहाँ भेला भएका ऋषि, महर्षि, ब्राह्मण आदिलाई भेटी केही दिन सत्सङ्गमा नै बिताए। उनले महात्मा विदुरलाई महाराज धृतराष्ट्रको सन्देश सुनाए। महाराजलाई पश्चाताप परेको र तपाईँ नहुँदा समस्या भएको हुनाले उहाँकै आज्ञाले आफू लिन आएको कुरा सुनाएपछि विदुर सबै पाण्डवसँग बिदा भई महाराजको सेवा आफ्नो कर्तव्य सम्झी हस्तिनापुरतर्फ लागे। यता पाण्डव ज्ञानी बनेका थिए। दुःखले उनीहरूलाई ठूलो शिक्षा प्राप्त भएको थियो। मान्छे सुखले मातिन्छ तर दुःखले मान्छेलाई विचार बुद्धि वर्षाउँछ भन्ने भनाइ उनीहरूमा लागू भएको थियो। पाण्डवहरू आफ्नो नित्य कर्ममा व्यस्त थिए। उनीहरू आफू बाँचौँ र अरूलाई पनि बचाउँ भन्ने कुरामा लागेका थिए। उनीहरूमा घमण्ड थिएन।
सेवा नै धर्म हो भन्ने कुरा सिकेका थिए। जङ्गलमा डुल्थे, साधु सन्तसँग भेट्थे, सबैको भलो हुने कुरा सोच्दथे र गर्दथे। यस्तो बेलामा पनि उनीहरूका शत्रुहरूले उनीहरूलाई खेद्न छाडेनन्। दुर्योधन आफ्नो फौज लिएर जङ्गलमै पुगे। दुर्योधन काम्यक वनमा पुग्दा महर्षि मैत्रेय त्यहीँ आइपुग्नुभयो। दुर्योधनसँग उहाँको भेट भयो। युवराजले महर्षिको स्वागत सत्कार गरे। सबैको कुशल मङ्गल के कस्तो छ भन्ने बारे कुराकानी भयो। कुराकानी सकिएपछि महर्षि केही समयका लागि विश्राम र ध्यानमा लाग्नुभयो। बिहानको खानपिन सकियो। सबैजना फेरि महर्षिको दर्शन गर्न त्यहाँ भेला भए। महर्षि ध्यानबाट बिउजनुभयो। फलाहार सकिएपछि केही अर्थी उपदेश दिए युवराज दुर्योधनलाई सम्झाउने विचार गर्नुभयो। महर्षि मैत्रेय उच्च आसनमा बस्नुभयो। सबभन्दा पहिले शान्ति पाठ गर्नुभयो अनि भन्नुभयो, युवराज, कसैसँग पनि वैरभाव गर्नु राम्रो होइन। एक अर्कामा वैरभाव गर्दा हामी सबै नासिन्छौँ। झन् आफ्नामा शत्रुता गर्नु त विनाशकै लक्षण हो। यस्तो शत्रुताले त कोही पनि उँभो लाग्दैन। रावण मारियो, हिरण्यकश्यपु मासियो। समाजमा आफ्नो जातिमा वैरभाव गर्ने जो पनि नासिन्छ। त्यसैले पाण्डवसँग वैरभाव छाड, यो राम्रो होइन। यो वैरभावले कौरव कुल नासिन सक्छ। महर्षि मैत्रेयका ती अमृत वचन युवराज दुर्योधनलाई विष जस्तै भयो। उनी आफ्नो तिघ्रा ठटाएर रिस देखाउन थाले। उनले गाली गर्न थाले। यस्तो दुर्व्यवहार देख्दा महर्षिलाई खपिसक्नु भएन। उहाँले पनि अभिमानी दुर्योधनलाई तत्काल श्राप दिनुभयो। महायुद्धमा तेरो तिघ्रा भीमसेनको गधाले भाँचियोस् भन्ने श्राप उनको मुखबाट निस्केना साथ उनी सरासर जङ्गलतर्फ लागे। दुर्योधन काम्यक वनमा पुग्दा पाण्डवहरू कुरु जङ्गलतर्फ लागिसकेका थिए। त्यसैले पाण्डवहरूसँग दुर्योधनको भेट भएन। त्यसै बेला महर्षि द्वैपायन वेदव्यास त्यहाँ आइपुग्नुभयो। उहाँ पनि पाण्डवहरूसँगै भेटघाट गर्न चाहनुहुन्थ्यो, तर अचानक दुर्योधन आदिसँग भेट भयो। उहाँले दुर्योधन आदिको उद्देश्य पनि चाल पाउनुभयो। उहाँ दुर्योधनको दुष्कर्मबाट चिन्तित हुनुहुन्थ्यो। उहाँले दुर्योधन त्यहाँ आइपुग्नुको चाल बुझेर उसलाई सम्झाउनुभयो। सबैलाई लिएर फेरि हस्तिनापुर पुग्नुभयो। वेदव्यासलाई आफ्नो दरबारमा स्वागत गर्न पाएकोमा महाराज धृतराष्ट्र ज्यादै प्रसन्न देखिनुभयो। आफ्ना बाबु वेदव्यासले आफ्नो निवासमा आई केही समय बिताउनु भएको हुनाले धृतराष्ट्रको खुसीको सीमै रहेन। उनलाई आफ्नो परिवारमा बढ्दै गएको कलह शान्त हुँदै जाला कि भन्ने आशा पनि पलायो। केही समय त्यहाँ बिताएपछि वेदव्यासले धृतराष्ट्रलाई एक दिन एकान्तमा बोलाउनुभयो। उहाँले धृतराष्ट्रलाई पाण्डवलाई छल कपटमा पारेर वनवास पठाउनु राम्रो होइन भनी भन्नुभयो। वंश विनाशको कारण यही हुन सक्छ। एउटाले अर्कालाई दुःख दिनु राम्रो होइन। राज्यको लोभमा लागेर बेकारमा पाण्डवहरूलाई दुःख दिँदा शत्रुता बढ्छ। आपसी सद्भाव नासिँदै जान्छ। यस्तो अत्याचार सहेर पाण्डवले कसरी क्षमा देलान्? यो त राम्रो भएन भनी सम्झाउनु भयो। अझै नराम्रो हुन सक्छ। दुर्योधनलाई रोक भनी उहाँले सम्झाउनु भयो। यता वेदव्यासको कुराले धृतराष्ट्रलाई अलि पश्चाताप लाग्यो। उनले जुवाको खेल रोक्न नसकेको हुनाले दुःख प्रकट गरे। भीष्म विदुर जस्तालाई पत्तै नदिई दुर्योधनले योजना बनाएको र त्यसमा छोराको मायाको कारण आफू त्यस्तो केही गर्न नसकेको भनी उनले आफ्नो कमजोरी स्वीकारे। व्यासले भन्नुभयो, हो, संसारमा आफ्नो छोरा प्यारै हुन्छ। म पनि तिमीलाई माया गर्छु, तर माया ठिक ठाउँमा हुनु पर्दछ। माया ठाउँमा परेन भने ठिक हुँदैन। त्यसैले दुर्योधनलाई नराम्रो कामबाट रोक, पाण्डवलाई पनि खुसी गराएर राख। यो नै राजधर्म हो। यति भनी वेदव्यास हस्तिनापुरबाट निस्कनुभयो। सबै उनलाई विदा गरेर आफ्नो काममा लागे। पाण्डव वनवास गएको खबर द्वारकामा पनि पुग्यो। यो खबर सुन्दा द्वारकावासीलाई पनि दिक्क लाग्यो। जे भए पनि भेट त गर्नै पर्यो। वास्तवमा के भएको हो त्यो पनि बुझ्नु पर्यो भनी भगवान कृष्णसँग धेरै यादवहरू काम्यक वनको कुरु जङ्गलतर्फ आए।
पाण्डव त्यहाँ एउटा आश्रम बनाइ बसेका थिए। उनीहरू तपस्वी भेषमा थिए। त्यहाँ महाराज युधिष्ठिरले सारा वृत्तान्त बताउनुभयो। उहाँले जुवाको कुरा राम्रो मान्नु भएन तापनि कौरव पक्षको कपटी व्यवहार बारे सुन्दा उहाँलाई ज्यादै रिस उठ्यो। उहाँले कौरवले कालै खोजेका हुन्, म समयमा उनीहरूलाई यो संसारबाट बिदा नगरी छाड्दिन भनी प्रतिज्ञा गर्नुभयो। यो सुन्दा सबै पाण्डवहरू दङदास भए। द्रौपदी खुसीले मनमनै उफ्रिइन्। मौका पारेर आफ्नो गुनासो पोख्ने विचार गरिन्। त्यस्तै घोर जङ्गलमा बस्दा त्यस्तो विपदको समयमा पनि भगवान श्रीकृष्णको सेवामा कमी हुन दिएनन्। हर तरहले उनीहरूले भगवानको सेवा गरि नै रहे। एक दिनको कुरा हो, भगवान श्रीकृष्ण द्वारका फर्कने तर्खरमा हुनुहुन्थ्यो। द्रौपदीले आफ्नो दुःखको झोली पोख्दै भनिन्, भगवान, म हजुरकी बहिनी। यो अभागी द्रौपदीले मेरा 5 जना श्रीमानहरूकै अगाडि त्यत्रो राजसभामा त्यस्तो बेइज्जत सहनु पर्यो। म एउटा पर सरेकी अबलालाई दुशासनले चुल्ठामा समाएर राजसभामा ल्यायो। मेरो प्रश्नको जवाब कसैले दिएन। उल्टो मलाई नाङ्गो पारेर मेरो इज्जत समाप्त पार्ने तर्फ कौरव लागे। दुर्योधनले बोलेको दुर्वाच्यको किलो अझै मुटुमा गाडिएको छ। त्यस बेला मेरो कसैले रक्षा गरेनन् हजुर। म अभागिनी प्रति दया राखी बक्सेला। द्रौपदीको यस्तो ज्यादै दया लाग्दो कुरा सुनेपछि भगवान श्रीकृष्णले सम्झाउँदै भन्नुभयो, द्रौपदी, जे हुनु भइगयो, त्यसमा शोक गरेर केही हुँदैन। अब कसरी बाँच्ने त्यसमा विचार गर्नुपर्छ। बल मात्र भएर केही हुन्न। समयमा सोच्न सक्नुपर्छ। मैले सबै पाण्डवहरूलाई सम्झाएको छु। मैले गर्न सक्ने जति सहयोग म गरि नै रहन्छु। त्यसैले तिमी चिन्ता नगर। मेरो प्रतिज्ञा खेर जाँदैन। मेरो प्रतिज्ञा आगो र पानी जस्तै सत्य छ। त्यसपछि भगवान श्रीकृष्ण युधिष्ठिरतर्फ फर्कनुभयो। उहाँले महाराज युधिष्ठिरलाई सम्झाउँदै भन्नुभयो, महाराज, तपाईहरूको जुवाको खेल भएको बेला म त्यहाँ भएको भए म त्यो खेल हुनै दिन्नथे। तर दुर्भाग्य त्यो भइ नै सक्यो। अब आपत पर्यो भने मलाई सम्झनुहोला। अब 13 वर्षपछि के गर्नुपर्छ त्यो कुरा सोच्दै गर्नुपर्छ। गुमेको राज्य सजिलै आउला जस्तो लाग्दैन। यति भनी भगवान श्रीकृष्ण आफ्ना यादव समूहसँगै द्वारकातर्फ लाग्नुभयो। पाण्डव घुमन्ते भएका थिए। एक पटक घुम्दै काम्यक वनबाट दैत्य वनतर्फ लाग्दै थिए। त्यसै अवसरमा एउटा डरलाग्दो राक्षससँग उनीहरूको भेट भयो। त्यो राक्षस निकै बलवान थियो। उसले त्यहाँ 12-14 जना जति मान्छेको समूह जङ्गलमा डुलिरहेको देख्यो। ऊ पनि आहाराकै खोजीमा थियो। आफ्नो आहारा भगवानले जुराइदिएको देख्दा ऊ दङ्ग भयो। कराउँदै उसले भन्यो, यो मेरो राज्य हो। तिमीहरू यहाँ किन आयौ? तिमीहरू को हौ? के कामले यस जङ्गलमा हिँडेका छौ? उसले आफ्नो पनि परिचय दियो। युधिष्ठिरले पनि आफूहरूको परिचय दिए र आफू जङ्गलमा आउनु पर्नाको कारण पनि देखाए। किम्बर त्यस जङ्गलमा अरू आउनु राम्रो होइन भन्ने सम्झन्थ्यो। मानिस देख्दा त ऊ दङ्ग नै हुने भयो। ऊ मानिसको रगत मासुमा नै रमाउँथ्यो। उसले पाण्डव समूहसँग पनि मित्रता चाहेन। ऊ एकाएक सिंह गर्जे झैँ गर्जियो। उसले ठुलो घमण्डका साथ अब तिमीहरूलाई एकै सासमा सिद्ध्याउँछु भनी आफ्नो हात लम्कायो। हिडम्ब र बकासुर दुवै किम्बरकै भाइहरू थिए। उनीहरू भीमकै हातबाट मरेकाले भीमलाई त ऊ आफ्नो शत्रु नै सम्झन्थ्यो। त्यसैले ऊ भीमलाई नमारी नछाड्ने सुरमा थियो। कुरा हुँदाहुँदै उसले आफ्नो दैत्य स्वभाव देखायो। ऊ उफ्रियो र भीमसेन माथि जाइ लाग्यो। भीमले पनि त्यसलाई पाहा पछारे झैँ पछारे एउटा रुख उखेलेर उसको टाउकोमा हिर्काए। हात हालाहाल भयो। कुस्ता कुस्ती पर्यो। मुक्का मुक्की वर्षिए। किम्बर पनि कम थिएन। ऊ महान बलवान थियो। उसले भीमलाई पछार्यो र एउटा खाल्डामा हाली पुर्न खोज्यो। भीम त्यहाँबाट उम्किएर भाग्न खोजे। त्यस्तैमा किम्बर भीमलाई झम्टन खोज्दा पछारियो। त्यस्तै मौकामा भीमले किम्बरलाई थिचे। एउटा ढुङ्गाले टाउकोमा हिर्काउन साथ उसको मृत्यु भयो। सबै पाण्डव दङ्ग भएर त्यहाँबाट हिँडे। अर्को आश्रममा पुगेर उनीहरू बस्न थाले। उनीहरूले आश्रम बनाएको ठाउँको नाम दैत्यवन थियो। त्यहाँ आश्रममा बसेर अशक्तहरूको सेवामा उनीहरू लागे। त्यहाँ पनि सत्सङ्ग चलि नै रह्यो।
एक दिन पाण्डवहरूलाई भेट्न महर्षि वेदव्यास पाण्डव आश्रममा पुग्नुभयो। महर्षिसँग भेट्न पाउँदा पाण्डवहरू ज्यादै प्रसन्न भए। हर तरहले महर्षिको स्वागत गरे। उहाँलाई उच्च आसनमा राखेपछि कुराकानी सुरु भयो। उहाँले महाराज युधिष्ठिरलाई सम्झाउँदै भन्नुभयो, धर्मराज, तिमी कौरव पक्षका भीष्म, द्रोण, कर्ण, कृपा, अश्वत्थामा आदि महावीरहरूसँग डराउनु स्वाभाविक हो, तर तिमी समस्यामा फँसेका छौ। अब डराउनु भन्दा त्यस्ता धनुर्धर वीरहरूलाई पनि सिद्ध्याउने उपाय खोज्नु राम्रो हो। अब म तिमीलाई श्रुति स्मृति नाम भएको विद्या दिन्छु। त्यही विद्याले तिम्रो सारा डर हटाउनेछ। त्यही विद्याको प्रभावले अर्जुनलाई विभिन्न प्रकारका दिव्य शास्त्र पनि प्राप्त हुनेछ। अर्जुनलाई तपस्यामा पठाऊ। यति भनेर व्यासले महाराज युधिष्ठिरलाई मन्त्रदान गर्नुभयो। मन्त्रदानपछि उहाँ तपस्यामा बस्नुभयो। त्यस्तैमा एक दिन महर्षि मार्कण्डेय पनि पाण्डव आश्रममा आइपुग्नुभयो। उहाँले धर्म र नीतिबारे बताउनुभयो। छलको फल लामो समयसम्म नटिक्ने कुरा बुझाएर उहाँले पाण्डवलाई हौसला प्रदान गर्नुभयो। परिश्रम गर, नियममा बाँच, हरेक कुरा प्राप्त हुन्छ भनी महर्षिले नीतिमा चल्न र धर्ममा रहन आग्रह गर्नुभयो। महर्षिको उपदेशले पाण्डवहरूलाई धैर्य धारण गर्न मद्दत मिल्यो। दैत्य वनमा पाण्डवहरूले अनेकौं ऋषि महर्षिहरूलाई भेटे भने आफ्ना निकटका आफन्तलाई पनि भेट्ने मौका पाए। यस्तैमा एक दिन महाराज द्रुपद त्यहाँ आइपुगे। उहाँसँग पनि कौरवको छलकपट बारे कुराकानी भयो। उहाँले सबैलाई धैर्य धारण गर्न आग्रह गर्नुभयो। उहाँ केही दिनको विश्रामपछि आफ्नो राज्यमा फर्कनुभयो। यसरी दैत्य वनमा बसेर आफन्तसँग भेट्ने र महर्षि ऋषि साधु सन्तहरूको सङ्गत गरेर ज्ञान बटुल्ने काम भइ नै रह्यो। महर्षि व्यासको सल्लाह अनुसार अर्जुन तपस्याका लागि उत्तरतर्फ लागे। जाँदा जाँदै उनी हिमालकै नजिक पुगे। उनी एक छाक मात्र खाएर जङ्गलको किनारमा बसी तपस्या गर्न लागे। उनको कठोर तपस्याबारे चारैतिर कुरा चल्न थाल्यो। यस्तैमा अर्जुनको परीक्षा लिनु पर्यो भन्ने कुरा भगवान शिवको मनमा लाग्यो। उहाँ किराँत भेष लिएर गङ्गा किनारमा आउनुभयो। एक दिनको कुरा हो। उहाँ एउटा बँदेललाई लखेड्दै अर्जुन भएतर्फ लाग्नुभयो। त्यो बँदेल अलि डरलाग्दो थियो। बँदेलको चाल देखेर अर्जुन पनि अलिक सतर्क भए। उनले आफ्नो धनुमा बाण चढाए। बँदेल आफूतर्फ बढेको देखेपछि उनले बाण ताके। किराँतले आफूले लखेटेको बँदेललाई बाण नहान्न भन्दा भन्दै पनि आफ्नो रक्षाका लागि उनले बाण हाने। त्यो बँदेल तत्कालै मर्यो। यसमा किराँत रिसायो। उसले त धमाधम अर्जुनलाई नै बाण हान्न थाल्यो। शिकारको नियम पालन नभएको भन्ने दोष अर्जुनलाई लगायो। अब के गर्ने? एकान्त जङ्गलमा दुईजनाको मारामार पर्यो। छुट्याउने सम्झाउने अरू कोही भएन। दुवै तर्फबाट बाण चल्न थाल्यो। बाण बीचमै जुधेर टुक्रा टुक्रा हुन्थे। एक छेडपछि त शिकारीले अर्जुनले हानेको बाण त हातैले समाएर भाँच्न पो लाग्यो। ठोक्रोमा राखिएको बाण सकिएपछि अर्जुन अलि समस्यामा परे। उनी तरवार लिएर लड्न अगाडि सरे। त्यो तरवार पनि भाँचियो। भिल्लले हल्का घुस्सा दियो। लाग्नासाथ अर्जुन लर्बराए। उनी पीडाले छटपटाए। उनको मुखबाट एक्कासी भगवान शिवको नाम निस्कियो। उनले भगवानको प्रार्थना गर्नासाथ भगवान प्रकट हुनुभयो। अर्जुन भगवानको शरणमा गए। अर्जुन शरण पर्नासाथ भगवान प्रसन्न हुनुभयो। अर्जुनलाई दर्शन दिनुभयो। भगवान शङ्करले अर्जुनलाई पशुपत अस्त्र दिनुभयो। त्यो अस्त्र पाएपछि अर्जुन ज्यादै खुसी भए। उनी भगवानकै नाम जपेर ध्यानमग्न भए। त्यसै समयमा भगवान बिलाउनु भयो। ध्यानबाट बिउजदा उनले भगवानलाई देखेनन्। त्यहाँ त भगवान इन्द्र आइपुग्नु भएछ। इन्द्रले रथमा राखी शस्त्र अस्त्र शिक्षाका लागि लैजानुभयो। यसरी अर्जुनले विभिन्न खाले शास्त्र शिक्षा प्राप्त गरे। एक दिनको कुरा हो। महर्षि बृहदस्व पाण्डव आश्रममा आइपुग्नुभयो। उहाँलाई सबै पाण्डवले हुनसम्मको सहयोग गरे। स्वागत सत्कारमा केही कमी हुन दिएनन्। ऋषिलाई उच्च आसनमा राखेपछि महाराज युधिष्ठिरले भन्नुभयो,
महर्षि, जुवा खेल्नाले मेरो यो दुर्दशा भएको छ। जुवा खेल्न राम्रो होइन भन्ने जान्दा जान्दै म त्यस कुलतमा फसेँ। मेरो आफ्नै नराम्रो स्वभावले मलाई दुर्गतितर्फ धकेलेको छ। मलाई अर्जुनको ठुलो भर थियो। म उसलाई अति ठुलो सहयोगी मान्दछु। अहिले अर्जुन पनि टाढा भएको छ। यो सबै मेरै दुष्कर्मको फल हो भनी युधिष्ठिरले आफ्नो दुःख पोखे। वास्तवमा यी घुमन्ते ऋषिलाई कतै अर्जुनबारे केही थाहा छ कि भनी युधिष्ठिरले आफ्नो दुखेसो पोखेका थिए। युधिष्ठिरको कुराले उनलाई पनि दुःख लाग्यो। उनले महाराज युधिष्ठिरलाई सम्झाउँदै भने, महाराज, संसार त कुमालेको चक्र जस्तै छ। यो घुमि नै रहन्छ। हेर्नुहोस् त, औँसीको रात कति कालो हुन्छ। आखिर घुम्दै फिर्दै पूर्णिमा आउँछ। संसार भनेको यस्तै हो। तपाईँ पिर नगर्नुहोस्। धैर्य गरी बुद्धिले काम लिनुहोस्। अवश्य भाग्य फर्कन्छ भनी उनले सम्झाए। महर्षिले अनेकौं कथा सुनाए, उदाहरण दिए। उहाँको सुक्ति सुनेर सबैलाई आनन्द लाग्यो। केही समय त्यहीँ बसेर महर्षि तीर्थयात्राका लागि बिदा हुनुभयो। यता पाण्डव भने अर्जुनकै चिन्तामा थिए। उनीहरूले केही खबर पाउन सकेका थिएनन्। यस्तैमा एउटा समूह कैलाश पर्वतबाट आउँदै थियो। त्यो समूहमा धेरै ऋषि महर्षिहरू थिए। अर्जुनको खबर सोद्धा अर्जुन शस्त्रास्त्र विद्या हासिल गर्न कैलाशबाट देवलोक लागेको कुरा सुनाए। उनलाई स्वयं इन्द्र आइलागेको कुरा पनि बताए। यो कुरा अलि अनौठो थियो। यस्तो कसरी सम्भव भयो होला भनी पाण्डव छनै चिन्तित भए। पाण्डवहरू चिन्तामा डुबेकै बेला महर्षि नारद त्यहाँ आइपुग्नुभयो। उहाँले ऋषि समूहले सुनाएको कुरा बताउनुभयो। नारदको कुरामा विश्वास लाग्यो। महर्षि नारद झुटो नबोल्ने स्वभावको हुनुहुन्थ्यो। उहाँको कुरामा सबैले विश्वास गर्दथे। उनले महर्षि लोमस आउन लागेको कुरा पनि सुनाए। लोमसले अर्जुनको बारे बताएपछि तीर्थयात्रामा जानु भनी महर्षिले आज्ञा दिनुभयो। केही दिन त्यहाँ बसेर महर्षि त्यहाँबाट बिदा हुनुभयो। महर्षि बिदा हुनुभएको केही समयपछि महर्षि लोमस पनि त्यहाँ आइपुग्नुभयो। उहाँलाई देख्नासाथ सबै पाण्डवहरू हर्षले गदगद भए। उहाँ आइपुग्ने सूचना उनीहरूलाई पहिले नै प्राप्त भएको थियो। महर्षि लोमसलाई स्वागत सत्कार गरेर एउटा उच्च आसनमा राखेपछि पाण्डवले अर्जुनको विषयमा जान्न चाहे। महर्षिले पनि अर्जुनबारे सारा वृत्तान्त बताउनु भएपछि इन्द्रको सन्देश सुनाउनु भयो। उहाँले भन्नुभयो, महाराज, तपाईँ कर्णको कवचदेखि डराउनु भएको छ। भगवान इन्द्रले त्यो पनि मौका पारेर लिने कुराको सन्देश पठाउनु भएको छ। अब भगवान इन्द्र नै तपाईँको सहयोगी भएपछि कसको के लाग्छ? यो खबर सुन्दा पाण्डवहरू ज्यादै दङ्ग भए। उनीहरूले महर्षि लोमससँग तीर्थयात्रामा जाने इच्छा प्रकट गरे। लोमसलाई पनि पाण्डवको प्रस्ताव मन पर्यो। केही समय त्यही आश्रममा विश्राम गरेर महर्षि लोमस र पाण्डवहरू सबै तीर्थयात्रामा लागे। पाण्डवहरूको वनवासको समय पनि सकिने लागेको थियो। अब 1 वर्षकै लागि गुप्तवास बस्नु पर्थ्यो। त्यसैले सबै सल्लाहले ऋषिहरू सहित सबै तीर्थयात्रामा लागे। त्यो तीर्थयात्राको क्रममा उनीहरू आफ्नो आश्रम नजिकमा पर्ने विभिन्न तीर्थमा घुम्न थाले। यस बेलासम्म पनि अर्जुन आइपुगेका थिएनन्। यसै बीचमा उनलाई भेट्न इन्द्रसेन, केवक अनि थुप्रै ब्राह्मणहरू पनि आइपुगे। उक्त तीर्थयात्रामा आफूहरू पनि सामेल हुने कुरा बताए भने उनीहरूले पनि आफूहरूलाई पनि संरक्षण चाहिएको कुरा बताए। युधिष्ठिरले पनि सबैको आग्रह टार्न सकेनन्। सबैको अनुरोध स्वीकार गरे। उनीहरू सबैजना सबभन्दा पहिले गोमती नदीमा पुगे। त्यहाँका विभिन्न तीर्थस्थलहरू घुमिसकेपछि उनीहरू प्रयागमा पुगेर केही दिन बसे। त्यसपछि वेद तीर्थ, कौशिकी तीर्थ, गंगा सागर आदि तीर्थ गर्दै प्रभास क्षेत्रमा पुगे। यसरी तीर्थयात्राकै क्रममा उनीहरू उत्तरतर्फका पहाडतर्फ लागे। त्यो पहाड डरलाग्दो थियो। बाटो ज्यादै अप्ठ्यारो भएकाले लोमसले द्रौपदीको अवस्था बुझेर उनलाई सँगै लिएर हिँड्न भीमसेनलाई सम्झाए। बिरामी र अशक्तहरूलाई यो तीर्थयात्रामा अब नजान सम्झाइयो। धेरै त्यहीबाट फर्किए। यसरी सबै ठिकठाक भएपछि महर्षि लोमससँगै पाण्डवहरू बदरीका आश्रमतर्फ लागे। त्यहाँ भगवतीको दर्शन गर्ने उद्देश्यले उनीहरू उकालो चढ्न लागे।
उक्त पहाडको नाम गन्धमादन थियो। सो पहाडको यात्रा ज्यादै कठिन थियो। कालो ओह्रालो खोज बेसी चाहर्दै पर्वतको शिखरमा पुग्नु पर्थ्यो। पहाड चढ्नु सजिलो थिएन। सम्म मैदानमा बस्नेलाई त यो ज्यादै कडा परिश्रम गर्नुपर्ने काम थियो। उनीहरू दुःख कष्ट भोग्दै पहाडको टुप्पोमा नै पुग्न लागेका थिए। त्यसै बेला अर्को समस्या थपियो। गन्धमादन पहाडको सारा रुखपात हाँगा बिङा सबै हल्लिन थाल्यो। त्यहाँ एकाएक अनौठो आँधी भेरी आयो। हुरीले चारैतर्फ हल्लायो। कोही गुफामा गएर बसे, कोही रुखको काखमा अडेस लागेर ज्यान बचाउन खोज्दै थिए, कोही ठुला ठुला ढुङ्गाको बीचमा अडेस लागेर ज्यान बचाउन थाले। वरपर कतै केही नदेखिने भयो। कतै रुख ढलेको आवाज आउँथ्यो भने कतै ढुङ्गा लडेको आवाज आउँथ्यो। भीमसेन द्रौपदीकै सुरक्षाका लागि खटेका थिए। सबैलाई अब के गर्ने भन्ने समस्या भयो। झन्डै 1-1.5 घण्टासम्म सबै चिन्तामै डुबे। बिस्तारै संसार शान्त भयो। वातावरण फेरि यो झलमल्ल घाम लाग्यो। सबै भगवानको नाम जप्दै दङ्ग भए। बिस्तारै घस्रदै पस्रदै उनीहरू बदरीका आश्रममा पुगे। यसरी पाण्डवले आफ्नो कठिन यात्रा पार गरे। उनीहरू केही समयका लागि त्यसै ठाउँमा बस्ने निर्णयमा पुगे। त्यसै आश्रममा बस्दा बस्दै निकै दिन बित्यो। उनीहरू तीर्थमा नुहाउँथे अनि देवी भगवतीको प्रार्थना गर्थे। फल कन्दमूल जम्मा गरेर आफ्नो समय बिताउँथे। त्यहाँ आएका तीर्थयात्रीलाई फलफुल बाँड्दथे। पाण्डवहरूको यस्तो सेवा भावको सबैले तारिफ गर्दथे। यसरी नै दिनहरू बडो रमाइलोसँग बित्दै गइरहेका थिए। एक दिनको कुरा हो, पूर्वतर्फबाट जोडले हुरी चल्यो। यस्तैमा एउटा अनौठो फूल देखियो। द्रौपदीले त्यो फूल टिपिन् र दङ्ग परेर हेर्न लागिन्। यस्तैमा एकाएक त्यस्तै फूल भगवानलाई चढाउन पाए हुन्थ्यो भन्ने कुरा उनको मुखबाट फुत्कियो। यस्तो फूल यतै वरपर त होला नि, किन नपाउनु भनी भीमसेन फल कन्दमूल र त्यस फूलको खोजीमा निस्के। उनी पूर्व उत्तर पहाडको डाँडै डाँडा हुँदै उक्त फूलको खोजीमा हिँडे, तर कतै पनि त्यस्तो फूल भेटिएन। बाटामा जङ्गल पार पाइ नसक्नु थियो। जङ्गली जनावरहरू टुलु टुलु हेर्दथे। कतै कतै त जनावरलाई टाउकैमा बजार्नु पर्दथ्यो। जाँदा जाँदा विभिन्न फलहरू भएको जङ्गलमा पुगे। पेटभरि फल खाएर बेलुका घर फर्कदा एक भारी लैजाउँ भनी केराको बोट भाँच्दै अगाडि बढे। जाँदा जाँदै साँझ पर्यो। पत्तै भएन अँध्यारोमा कसरी हिँड्ने। त्यही केरा घारीमा बास बसे। बेसरी धुनी जगाए। थरी थरीका आवाज सुनिन थाल्यो। त्यही आवाज सुन्दा सुन्दै निधाएछन्। उज्यालो भएको पत्तै भएन। बिहान सबेरै निद्रा खुल्यो। नित्य कर्म त छाड्नै भएन। पूजा प्रार्थना सकेर अगाडि बढे। गोरेटोमा एउटा बुढो बाँदर भेटियो। उनी बाटै छेकेर लडिरहेका थिए। बाटो छेकिएको थियो, त्यसैले उनले त्यसलाई बाटो छोड्न भने। बुढो बाँदरले आफू बिरामी भई हिँडुल गर्न नसक्ने भएकाले बाटो पन्छाएर जान भने। भीमसेनले त्यस बाँदरको पुच्छर समाए। बिस्तारै घचेट्न खोजे, डेगै चलेन। उनले दुवै हात लगाए तर पनि डेग चलेन। उनले दुवै हात लगाएर भए भरको बल निकाले तैपनि केही लागेन। अब बल्ल भीमसेन रिस राग छोडेर होसमा आए। उनलाई यो बाँदर साधारण बाँदर जस्तो लागेन। त्यो बाँदर त एउटा दैवी शक्ति भएको भगवान नै भए झैँ लाग्यो। उनले भने, हे बानरराज, तपाईँ कुनै एउटा दैवी शक्ति नै हुनुपर्दछ। तपाईँ आफ्नो परिचय दिनुहोस्, अनुरोध गरे। उनले आफ्नो सक्कली अनुहार देखाउन अनुरोध गरेपछि हनुमानले आफ्नो अनुहार देखाए। भीमले पनि हात जोडेर प्रणाम गरे। हनुमानलाई भेट्न पाउँदा भीम ज्यादै खुसी भए। उनीहरूका बीचमा कुराकानी भयो। यस्तैमा हनुमानले भीमसेनलाई बलले होइन बुद्धिले काम लिनु भने। भीमले आफूले कौरवलाई हराउन सक्ने नसक्ने बारे सोधे। हनुमानले त्यस विषयमा केही नभनी आफूले दिन सक्ने शक्ति दिएर गए। भीमसेन हनुमानलाई भेटेपछि अर्कै स्वभावका बने। उनको घमण्ड चकनाचुर भयो। उनलाई आफू निकै बलवान छु भन्ने लागेको थियो। आफू भन्दा पनि बलिया रहेछन् भन्ने चाल पाउँदा उनलाई संसारमा घमण्ड गर्नु बेकार रहेछ भन्ने कुरा मनमा लाग्यो। उनी आफ्नो काममा अगाडि बढी नै रहे। केही समयपछि उनले आफूले खोजेको फूल भेट्याए। त्यो फूल एउटा तलाउमा फुलेको थियो। उनी
ज्यादै खुसी भए। उनी फूल टिप्न तलाउभित्र पसे। उनी तलाउमा पस्नासाथ तलाउका रक्षक फूल नटिप्नका लागि भन्न आए। भीमसेनले उनीहरूको कुरै सुनेनन्। लडाईँ चल्यो। कोही टिक्न नसकेकाले सबै भागाभाग गर्न थाले। यता भीमसेन बेलुका पनि आश्रममा नआएकाले सोधपुछ गर्न थाले। द्रौपदीले भीमलाई फूल लिन पठाएको कुरा बताइन्। युधिष्ठिरलाई अलि चिन्ता लाग्यो। कुनै विघ्न बाधा परेकाले पो नफर्केका होलान् भन्ने शङ्का लाग्यो। उनले तुरुन्तै घटोत्कचलाई सम्झे। सम्झना साथ घटोत्कच त्यहाँ आइपुगे। उनले आफूलाई सम्झनाका कारण सोद्धा भीमसेन कुबेरको तलाउतर्फ गएको तर फर्की नआएकोले कुनै समस्या पर्यो कि भनी सम्झिएको भने। उनले आफूलाई सम्झनाका कारण सोद्धा भीमसेन कुबेरको तलाउतर्फ गएको तर नफर्की उनले आफूलाई सम्झनाका कारण सोद्धा भीमसेन कुबेरको तलाउतर्फ गएको तर फर्की नआएकाले कुनै समस्या पो पर्यो कि भनी सम्झिएको भने। त्यसैले हामीलाई पनि त्यतै लैजाऊ भनी हुकुम दिए। उनले सबैलाई आफ्नो ढाडमा बोकेर एक्छे पोखरीमा ल्याए। त्यहाँ भएको लडाईँ र घाइते एक्छेहरूलाई देखेर युधिष्ठिरले लडाईँ बन्द गराए र आफ्ना भाइ भीमसेनलाई सम्झाए। यता एक्छेहरूले यो खबर कुबेर कहाँ पुर्याए। स्वयं कुबेर त्यहाँ आइपुगे। कुबेर धर्मराज युधिष्ठिरलाई देख्नासाथ दङ्ग भए। उनले धर्मराज युधिष्ठिरको स्वागत गरे। त्यसपछि सबै त्यही ठाउँमा आश्रम बनाएर बस्न लागे। सबै काम पूरा भएपछि आफ्ना बाबुहरूसँग बिदा भई घटोत्कच आफ्नो सबै काम पूरा भएपछि आफ्ना बाबुहरूसँग बिदा भई घटोत्कच आफ्नो निवासतर्फ लागे। यता अरू सबै पाण्डव गान्ध मादनमय थिए। उता अर्जुन इन्द्रपुरीमा सबै खाले शास्त्रार्थ विद्यामा निपुण भएर बिदा हुने तर्खरमा थिए। त्यसै बेला इन्द्रदेवले अर्जुनलाई बोलाएर भन्नुभयो, अर्जुन, अब तिमी सबै विद्यामा निपुण भयो। अब देवताका लागि एउटा काम गर अनि मात्र बिदा भएर जाऊ। देवराज इन्द्रको कुरा सुनेर आफू जस्तो सुकै काम गर्न पनि तयार भएको कुरा बताए। इन्द्रले भने, अर्जुन, समुद्रको बीचमा एउटा टापु छ। त्यहाँ एउटा ज्यादै सुन्दर सहर छ। पहिले त्यो सहर स्वर्गकै अधीनमा थियो। समय बित्दै जाँदा एउटा निवात कवच नाम भएको दानव ज्यादै बलवान निस्कियो। त्यो सहर पनि उसले आफ्नो अधीनमा लियो। त्यसलाई जितेर त्यो सहर आफ्नोमा लिनु परेको छ। यसका लागि मनुष्य शक्तिका आवश्यकता भएकाले यो काम म तिमीलाई सुम्पदैछु। तिमीले आफ्नो सिप र बहादुरी देखाएर त्यसलाई हराउनु पर्यो। त्यसले महादेवबाट वरदान पाएकाले त्यसलाई देवताले हराउन सक्दैनन्। त्यसैले यस कामका लागि उपयुक्त मान्छे तिमी भएकाले तिम्रो जिम्मामा यो काम छोडेको हुँ। भगवान इन्द्रले अर्जुनलाई सम्झाउनु भयो। अर्जुनले पनि इन्द्रको कुरा राम्ररी बुझे। आज्ञा अनुसार दानवसँग लड्न तयार भए। उनले आफ्नो मुकुट अर्जुनलाई लगाइदिए। आफ्नो अभेद कवच दिए। अर्जुनलाई एउटा रथमा राखेर त्यस सहरतर्फ लगियो। उनको सारथी मातली थिए। अर्जुन पनि इन्द्रसँग बिदा भए। उनी महासागरको बीचको टापुमा पुगे। त्यस टापुको ज्यादै सुन्दर सहरमा पुगेर आफ्नो देवदत्त शङ्ख बजाए। त्यो आवाज सुन्न साथ चारैतर्फबाट राक्षसी सेना गर्जदै निस्किए। उनीहरूको आवाजले आकाशै थर्कियो। राक्षसको समूहले बाण बर्साउन थाले। यो देख्न साथ मातलीले रथलाई कहिले माथि पुर्याउन थाले भने कहिले तल ओर्लन थाले। उनको चलाखीले गर्दा अर्जुनलाई बाण लागेन। उनी जोगिए। उनले धमाधम राक्षसलाई आक्रमण गर्न थाले। अब विनाश लीला सुरु भयो। कसैको टाउको काटियो, कसैको हात भाँचियो, कसैको आँखै उड्यो, कोही लङ्गडा भए, कोही खोरन्डो भए। यस्तो विनाश देखेर निवात आफै लड्न कसियो। ऊ मायावी चाल चल्न थाल्यो। सोझो युद्धमा केही नलाग्ने देखेर नै उसले यस्तो बाङ्गो युद्ध गर्न थालेको थियो। निवातको मायावी चाल देखेर अर्जुन फेरि अलि जिल्ल परे। अर्जुन अल्मलिएको देखेर मातलीले वज्र प्रहार गर्न अर्जुनलाई सम्झाए। उनले आफ्नो गाण्डीवको सहयोगले वज्र प्रहार गरे। वज्र प्रहार गर्न साथ विभिन्न प्रकारका फलामका टुक्राहरू दानवको टाउकोमा बर्सन थाले। केही समयपछि दानव जातिकै नाश भयो।
सबै दानव स्वर्गलोकतर्फ लागेको देखेर मातली पनि दङ्ग परे। यस उपलक्ष्यमा उनले अर्जुनलाई बधाई दिए। दैत्यहरूलाई हराएपछि अर्जुन फेरि इन्द्रलोकमा नै फिर्ता भए। त्यहाँ अर्जुनको भव्य स्वागत भयो। उनले सबैबाट आशीर्वाद पाए। इन्द्रले भने, हे अर्जुन, मैले गुरु दक्षिणाको रूपमा जुन अमूल्य सहयोग पाएँ, यस्तो सहयोग त संसारका कमै गुरुहरूले पाउलान्। मलाई ज्यादै खुसी लागेको छ। तिमी अब आफ्ना दाजुभाइहरूलाई भेट, आफ्ना शत्रुहरूलाई हराऊ र आफ्नो राज्य फिर्ता ल्याऊ। इन्द्रदेवले यसरी अर्जुनलाई सम्झाउँदै गन्धमादन पर्वत पुर्याउनु भयो। अर्जुन गन्धमादन पर्वतमा आइपुगे। सबैजना हर्षले गदगद भए। यति लामो समयसम्म के गरियो भन्ने बारे पनि आफ्नो सारा वृत्तान्त बताए। युधिष्ठिर पनि अर्जुनको सबै कुरा सुनेर हुनसम्म खुसी भए। अर्जुनले सबभन्दा पहिला आफू कैलाश पुगी कठोर तपस्यामा लागेको भगवान शिवलाई खुसी पारेर पाशुपत अस्त्र पाएको, त्यसपछि इन्द्रलोकमा पुगी दिव्य शास्त्र शिक्षा प्राप्त गरी निवात कवच भनिने दानवलाई समाप्त पारेर इन्द्रलाई खुसी पारी आएको कुरा सुनाए। अन्तमा भगवान इन्द्रले कौरवलाई हराई राज्य फिर्ता लिने काममा आफ्नो पनि सहयोग हुने कुरा बताउनु भएको बारे पनि सुनाए। यो सुन्दा पाण्डवका सबै भाइ दङ्ग भए। उनीहरूको काँडा नै कौरव थिए। कौरवसँग लडेर नै आफ्नो राज्य फिर्ता लिनुपर्छ भन्नेमा सबै पाण्डव सहमत नै थिए। अर्जुन फर्केपछि पनि केही समय पाण्डवहरू गन्धमादन पहाडमै बसे। त्यो पहाड रमाइलो त छँदै थियो, त्यहाँ धेरै प्रकारका सुख सुविधाका कुराहरू पनि थिए। मानिससँग भेटघाट गर्न पनि त्यहाँ राम्रो सुविधा थियो। तीर्थस्थल भएकाले धेरै मानिस तीर्थव्रत गर्नकै लागि त्यहाँ आउँथे। निकै समयपछि त्यहाँ अब वनवासको समय 2 वर्ष मात्र बाँकी रहेको याद भयो। अब आफ्नो राज्यको नजिकै बसी त्यहाँको हालचाल बुझ्न आवश्यक भएकाले त्यतै लाग्न उचित सम्झे। त्यसपछि केही दिन कुबेरपुरीको वरपर घुमे। त्यहाँ बस्ने सबैसँग बिदा भए। बिस्तारै त्यहाँबाट बिदा हुने दिन पनि आयो। त्यहाँबाट दैत्य वनमा पुग्न सजिलो थिएन। त्यो जङ्गलको बाटो डरलाग्दो थियो। त्यसैले हिँड्ने बेलामा भीमसेनले घटोत्कचलाई सम्झे। घटोत्कच तुरुन्त आइपुगे। उनले सबैलाई सजिलैसँग दैत्य वनमा पुर्याए। दैत्य वनमा पाण्डवहरूलाई पर्खेर बसेका इन्द्रसेन र अरू ब्राह्मणहरू सबैसँग भेट भयो। केही समयको विश्रामपछि खानपिन समाप्त भयो। आफ्नो काम पूरा भएको सम्झी घटोत्कच त्यहाँबाट बिदा भए। पाण्डवहरू त्यसै आश्रममा बस्न थाले। दैत्य वनमा आइपुगेको केही समयपछि वर्षा ऋतु सुरु भयो। घनघोर वर्षा हुन थालेकाले कोही कतै जान सकेन। मान्छेको चहल पहल नै बन्द भयो। पाण्डवले पनि वर्षाको समय दैत्य वनमा नै बिताउने निर्णय गरे। समय बित्दै गयो। बर्खा समाप्त भयो। पाण्डवहरू दैत्य वनबाट काम्यक वनतर्फ लागे। पाण्डवलाई त्यहाँका ब्राह्मणहरूले स्वागत गरे। सबै रमाए। पाण्डवको सेवामा तयार भए। पाण्डव पनि अरूको सेवा गर्न पछि पर्दैन थिए। त्यहाँ पुगेपछि महर्षि लोमसले आफ्नै आश्रमतर्फ लाग्ने इच्छा गर्नुभयो। उहाँसँग लामो समयसम्म सँगै बसेकाले छुट्टिने बेलामा अलि बढी नै दुःख लाग्यो। सबैले पछि पनि सहयोग पाउने कुरा गर्दै बिदा गरे। पाण्डव काम्यक वनमा आइपुगेको कुरा भगवान श्रीकृष्णलाई पनि थाहा भयो। त्यो ठाउँ द्वारकाबाट नजिकै थियो। त्यसैले भगवान श्रीकृष्णले पाण्डवलाई भेट्ने इच्छा गर्नुभयो। सत्यभामाले पनि पाण्डवलाई भेट्ने इच्छा गरेकीले दुवै सँगै आए। लामो समयपछि भेटघाट भएकाले सन्चो बिसन्चो यताउताको कुरामा लामो समय बित्यो। पाण्डवले पनि वनवासको सारा कथा सुनाए। श्रीकृष्णले सुरेखा र अभिमन्युको विवाह सम्पन्न भएको कुरा सुनाउनु भयो। यो खबर सुन्दा सबै पाण्डव ज्यादै खुसी भए। एक दिनको कुरा हो। भगवान श्रीकृष्णले पाण्डवका लागि केही विशेष कुरा सोच्नु भएको थियो। उहाँले सबै पाण्डव भएको ठाउँमा बसी आफ्नो कुरा खोल्दै भन्नुभयो, महाराज, तपाईले धर्म रक्षाका लागि ठूलो त्याग गर्नुभयो। आफ्नो कबोल पूरा गर्न राज्य पनि त्याग्नुभयो। यो ज्यादै ठूलो त्याग हो। वेदमा पनि धर्मको पालना गर्नेको ठूलो विजय हुने कुराको चर्चा गरिएको छ। अर्जुनको दिव्य शास्त्र शिक्षा, भीमसेनको बल, तपाईको धर्म सबै शत्रुको नाशका लागि सहायक हुनेछ।
नकुल र सहदेवको सेवा र तपाईहरू सबैमा भएको दाजुभाइ बीचको प्रेम सबै कुराले तपाईँको भलाइकै लागि सहयोग गर्ने भएकाले कौरवसँग डराउनु पर्ने कारणै छैन। म आफ्नो तर्फबाट सक्दो सहयोग गर्नेछु। भगवान श्रीकृष्णको कुराले सबै पाण्डवमा उत्साह बढ्यो। सबैजना दङ्ग भए। सबैको अनुहार हँसिलो भयो। भगवान श्रीकृष्णको कुरा सुन्न साथ महाराज युधिष्ठिरले भने, भगवान, हाम्रो लागि त हजुर नै हुनुहुन्छ। हामी त हजुरकै भरमा बाँचेका छौँ र हजुरकै सेवामा मन लागोस् त्यही चाहन्छौँ। अब त वनवासको समय पुरा हुनै लाग्यो। 1 वर्षको अज्ञातवास पछि सबभन्दा पहिला हजुरलाई नै भेट्छौँ। हजुरको सहयोग बिना हामी केही गर्न सक्दैनौँ भनी बिन्ती पनि बिसाए। यो भेटघाट पाण्डवका लागि ज्यादै महत्त्वपूर्ण भयो। सबैजना ज्यादै खुसी भए। यता यस्तै भेटघाट दुःख सुख आदिबारे इष्टमित्रसँग कुरा हुँदै थियो। त्यसै बेला महर्षि मार्कण्डे त्यहाँ आइपुग्नु भयो। पाण्डवहरूले पनि उहाँको भव्य स्वागत गरे। उच्च आसनमा राखेर धर्म नीति आदि बारे कुराकानी गरे। महर्षिले पनि कतिला कथा सुनाउनु भयो। कथाहरू कुनै पौराणिक थिए त कुनै लोककथा थिए। केही दिनको विश्रामपछि महर्षि मार्कण्डे आफ्नो आश्रमतर्फ लाग्नुभयो। उहाँसँगै विदा भएर सत्यभामा र भगवान श्रीकृष्ण पनि द्वारकातर्फ लागे। पाण्डव काम्यक वनमै थिए। उनीहरू वनवासको समय काट्दै थिए। बिस्तारै गुप्तवासको योजनामा लागेका थिए। यस्तैमा एक दिन महर्षि मैत्रेय वेदव्यास हस्तिनापुर पुगे। उहाँहरू दुवैले दुर्योधनलाई सम्झाउनु भयो। पाण्डवहरूसँग द्वेष नराखी उनीहरूको राज्य फिर्ता दिई शान्ति स्थापना गर्न भन्नुभयो। जो अरूको कुभलो गर्छ त्यस्ताको कहिल्यै भलो नहुने कुरा गरेर उहाँहरूले धेरै सम्झाउनु भयो। तर दुर्योधनले कसैको पनि कुरा सुनेनन्। महर्षिलाई पनि कौरवलाई दशाले छोए झैँ लाग्यो। उहाँहरू सबैसँग विदा भई आफ्नो बाटो लाग्नुभयो। उहाँहरूलाई महात्मा विदुरले विदा गर्नुभयो। यता दुर्योधन वनमा गएर आफ्नो फुर्ती र शक्ति देखाउने तर्खरमा थिए। पाण्डवहरूसँग निहु खोजी पाण्डवलाई समाप्त पार्ने योजनामा उनीहरू लागेका थिए। उनीहरू आफ्नो सर्वनाशी मतियारसँग मतो मिलाउनमै व्यस्त थिए। उनले आफ्नो गोठको रेखदेख गर्ने न्यु पारेर वनमा जाने बन्दोबस्त मिलाए। भीष्म, द्रोण र विदुरलाई भने पत्तै दिएनन्। केही सेना साथमा लिएर कर्ण, शकुनी र दुशासनलाई अगाडि लगाएर युवराज दुर्योधन दैत्य वनतर्फ लागे। हिँड्दै जाँदा 2 दिनमा उनीहरू दैत्य वनमा पाण्डवकै आश्रम नजिक पुगे। दैत्य वनमा एउटा सुन्दर बगैँचा थियो। त्यही बगैँचाको बीचमा एउटा सुन्दर ज्यादै राम्रो तलाउ थियो। तलाउ स्वच्छ र सफा थियो। त्यो तलाउमा गन्धर्वहरू बेला बेला आउँथे। त्यो दिन पनि गन्धर्व चित्रसेन आफ्ना सेनासहित त्यहाँ आएका थिए। उनीहरू आफ्नो बगैँचामा घुमिरहेका थिए। दुर्योधन पनि आफ्नो सेना साथमा लिएर आफ्नो साथीभाइसँगै त्यहाँ पुगे। पोखरी ज्यादै रमणीय हेरौँ हेरौँ लाग्ने खालको थियो। दुर्योधनसँग आएका सबैले पोखरीमा पौडी खेल्ने इच्छा व्यक्त गरे। गन्धर्वहरूले रोक्न खोज्दा खोज्दै सबै बल जप्ती पोखरीमा गए। यसरी कसैलाई नटेरी दुर्योधनको अनुशासन नै नभएको समूह तलाउमा पसेको खबर गन्धर्वराज चित्रसेनले पाए। उनले तिनीहरूमाथि तुरुन्त आक्रमण गर्न हुकुम दिए। चित्रसेनको आज्ञा पाउना साथ गन्धर्व सेनाले आक्रमण गर्यो। दुर्योधन पक्षका सबै अलमलमा परे। त्यसै भागाभाग भयो। सबै आफ्नै ज्यान जोगाउन लागे। बिचरा दुर्योधन, आखिर उनलाई मद्दत गर्ने कोही भएन। चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरी भने झैँ दुर्योधन आफै बन्दी बने। गन्धर्व सेनासँग भिड्ने ताकत कसैको पनि भएन। विनाशको बेला बुद्धि हराउँछ भन्ने कुरा लागू भयो। दुर्योधनका केही भाइहरू भाग्न त सफल भए, तर कसँग गुहार माग्ने? अब के गर्ने? आखिर केही नलागेपछि दुर्योधनका भाइहरू पाण्डवसँग गुहार माग्न गए। यो खबर सुन्दा सबै पाण्डव दङ्ग परे। सहदेव, नकुल उफ्रन थाले। द्रौपदी मुसुमुसु हाँस्न लागिन्। तर महाराज युधिष्ठिर गहिरो सोचमा परे। उनी ज्यादै चिन्तित देखिए। उनले सबै भाइहरूलाई सम्झाउँदै भने, भीम, तिमीलाई के भएको? हाम्रो दुर्योधनसँग दुश्मनी छ। त्यसलाई हामी आफैले हराउनु पर्छ। हामी आफैले तह लगाउनु पर्छ। त्यो त बेग्लै कुरा हो। अहिले उसलाई अरूले जिते भने हाम्रो इज्जत बढ्छ र? हामी आफ्नै बहादुरीले बाँच्नुपर्छ।
हामी आफ्नो शक्तिमा हाँस्नुपर्छ। अरूको वीरतामा नाच्नु भनेको त बाँदर नाच्नु जस्तै हो। त्यसैले अहिले दुर्योधनको दुःखमा मेख मार्दा हामी सबैको इज्जत जान्छ। पराईले आक्रमण गरेको बेला त हामी 105 बन्नुपर्छ। 105 बन्नु राम्रो होइन। दुर्योधनले हस्तिनापुर जोगाउन सकेन भने हाम्रो अधिकार पनि गुम्छ अनि कससँग राज्य माग्ने। त्यसैले अहिले दुर्योधनलाई बचाउनु हामी सबैको कर्तव्य हो। त्यसैले जाऊ र दुर्योधनलाई छुटाएर ल्याऊ। उनले सबै भाइलाई पठाए। गन्धर्वराज चित्रसेनसँग अर्जुनको विशेष मित्रता भएकाले अर्जुनको अनुरोधमा उनलाई छोडियो। उनलाई सरासर युधिष्ठिर भएको ठाउँमा ल्याए। त्यसबेला दुर्योधन लाजले मरेका जस्ता देखिए। उनी युधिष्ठिरलाई प्रणाम गरी केही नबोली आफ्नो बाटो लागे। भीष्म बारम्बार दुर्योधनलाई सम्झाउनुहुन्थ्यो, नचाहिँदो काम नगर्न र पाण्डवहरूप्रति शत्रुताको भावना नराख्न सम्झाउनुहुन्थ्यो। दुर्योधन भीष्मको कुरा सुन्दैनथे। उनी आफ्नै धूर्त मित्रहरूको कुरा मात्र सुन्दथे। एक दिनको कुरा हो, दुर्योधन आफ्नै निवासमा थिए। कर्णले गुनासो गर्दै भने, महाराज, मलाई त भीष्मको कुरा कहिल्यै राम्रो लागेन। उहाँ सधैँ पाण्डवकै प्रशंसा गर्नुहुन्छ र हाम्रो निन्दा। उहाँको कुरा सुन्दा सुन्दा दिक्क लागिसक्यो। अब एकपटक हामीले पनि आफ्नो बहादुरी देखाउनु पर्यो। हामी पनि दिग्विजयमा जानु पर्यो। यसका लागि हामीलाई तपाईको स्वीकृति भए पुग्छ। कर्णको कुरा सुनेर दुर्योधन दङ्ग भए। उनी कर्णलाई लिएर तुरुन्तै धृतराष्ट्र कहाँ पुगे। दुवैले दलबल लिएर दिग्विजयका लागि निस्कने कुरा सुनाए। दुवैको कुराले महाराज धृतराष्ट्र पनि दङ्ग भए। उनले विद्वानहरूलाई बोलाए। सबैलाई सम्बोधन गर्दै महाराजबाट हुकुम भयो, गण्यमान्य विद्वानहरू, युवराज राजसूय यज्ञ गर्न चाहन्छ। त्यसैले उक्त यज्ञका लागि चाहिने के कुरा हुन् सबै तयारी पुरा गर्नु म तपाईहरूलाई भन्दछु। पण्डितहरूले महाराजको कुरा सुनेपछि आफ्नो विचार राख्दै भने, महाराज, हजुर र महाराज युधिष्ठिर जिउँदो होउन्जेल दुर्योधनको अधिकार रहँदैन। यसै समान अर्को वैष्णव यज्ञ हुने भएकाले त्यसैमा लाग्नु बेस होला। दुवैको फल समान नै हो। त्यसैले वैष्णव यज्ञ गर्नु नै बेस होला। सबै विद्वान पण्डितहरूको विचार सुनेपछि दुर्योधनले वैष्णव यज्ञकै लागि तयार भए। दुर्योधनले आफ्ना सबै हितैषी र आफन्तहरूलाई निम्ता पठाए। दुशासनले यस यज्ञ सम्बन्धी निम्ता पाण्डवहरू कहाँ पनि पुर्याए। यज्ञको निश्चित तिथिको दिन सबै व्यक्तिहरू भेला भए। राजगण, ऋषि, महर्षिहरू सबैजना ठिक समयमा भेला भए। सबै खाले बन्दोबस्त मिलाइएको थियो। ठिक तोकिएको शुभ समयमा युवराज दुर्योधनले आफ्नो कार्यक्रम सुरु गरे। यज्ञको सबै काम विघ्न बाधा नपरिकनै समाप्त भयो। यो यज्ञ सम्पन्न भएकोमा सबै दङदास थिए। सबैले दुर्योधनको गुणगान गाए। अब पाण्डवको केही नलाग्ने कुराको चर्चा भयो। यता कर्ण आफ्नो घमण्डले मात्तिँदै थिए। दुर्योधनको मान बढेको हुनाले उनी ज्यादै खुसी भएका थिए। उनी एकाएक सभामा उभिएर भने, महाराज दुर्योधन, म तपाईको मित्र हुँ। मेरो मित्र हुनुको साथ तपाईँ मेरो इज्जत बचाइदिने मेरो संरक्षक अभिभावक पनि हुनुहुन्छ। म त हजुरको सत्कार त्यो दिन मात्र गर्छु जुन दिन सारा पाण्डवले तपाईको अधीनता स्वीकार गर्छन्। अर्जुनलाई यस पृथ्वीबाट नलगारेसम्म मासु मदिरा केही पनि खान्न। यो मेरो प्रतिज्ञा हो। म युवराज दुर्योधनको अभिन्न मित्र कर्ण आजको यो शुभ दिनमा यही प्रतिज्ञा गर्दछु। मेरो यो प्रतिज्ञा पूरा नहुन्जेल मध्याह्नपछि जसले मसँग जे माग्छ त्यसलाई मागे अनुसार आफूले दिन सक्ने दान दिइ नै रहन्छु। कर्णको प्रतिज्ञा सुनेर सबै कौरव दङ्ग भए। उनीहरूको त भुइँमा खुट्टै भएन। हर्ष बढाइ चल्यो, उपहार बाँडियो, सबैजना खुसी साथ बिदा भए। पाण्डवलाई देवराज इन्द्रको सहयोग। एक दिनको कुरा हो, इन्द्रलाई पाण्डवहरू गहिरो चिन्तामा डुबे झैँ लाग्यो। इन्द्रले आफूले दिएको वचन पनि सम्झे। त्यसै बेला कर्णले मध्याह्नपछि जे मागे पनि दिने कुरा पनि गरे। कर्णको शरीरमा अभेद कवच छ। त्यो कवच रहुन्जेल उसलाई कसैले नजित्ने कुरा पनि इन्द्रलाई थाहा थियो।
अब जसरी भए पनि त्यो कवच नफुत्काई भएन भन्ने कुरा इन्द्रको मनमा लाग्यो। यो ठुलो मौका थियो। यो मौका गुमेपछि यस्तो अवसर आउँदैन भन्ने पनि उनलाई थाहा थियो। त्यसैले जसरी भए पनि यो कवच फुत्काएर कर्णलाई कमजोर बनाउनेतर्फ उनी लागे। इन्द्र मर्त्यलोकमा सत्य बढ्दै जाओस्, असत्य घट्दै जाओस् भन्ने चाहन्थे। राम्रो कुरा बढ्नुपर्छ, नराम्रो कुरा घट्नुपर्छ भन्ने चाहनाले नै इन्द्रदेव पाण्डवको सहयोगमा लागेका थिए। त्यसैले सत्य बचाउन र असत्य हटाउन उनी छल गरेर पनि कर्णको कवच फुत्काउन तयार भए। धेरैको भलाइका लागि एउटाको कुभलो हुन्छ भने होस् भनी इन्द्रदेव छल गर्न नै कसिए। त्यसै बेला कर्णको दैनिकी काम पनि बदलिएको थियो। उनी बिहान सबेरै उठ्थे, बिहान गर्नुपर्ने नित्य कर्म सक्थे, मध्याह्नमा फेरि तीर्थमा पुग्थे। गङ्गामा नुहाएपछि सूर्य भगवानको प्रार्थना गर्थे। उनी माग्न आउनेलाई आफूसँग भएको कुरा बाँड्थे अनि मात्र शुद्ध फलाहार गरेर बस्थे। इन्द्रलाई कर्णको यो दैनिक प्रक्रिया थाहा थियो। एक दिनको कुरा हो, कर्ण आफ्नो नित्य कर्म सकेर दान दिन तयार हुँदै थिए। यस्तैमा एकजना ब्राह्मण कर्णको सामुन्ने उभिए। उनले कर्णको शरीरमा भएको अवैध कवच मागे। आफूलाई त्यो कवच दानवसँग लड्न चाहिएको भनी बताए। उनले झट्ट सूर्यले त्यो कवच कसैलाई नदिनु भनेको कुरा पनि सम्झे। उनले आफ्नो शरीरमा भएको कवचको सट्टा धन सम्पत्ति माग्न ब्राह्मणसँग अनुरोध गरे, तर ब्राह्मणले कुरा सुनेनन्। अवैध कवच बाहेक आफूले केही नलिने कुरा उनले बताए। कर्ण पनि चलाक थिए। उनलाई पनि वास्तविकता थाहा थियो। उनले भने, ब्राह्मण, मैले तपाईँलाई चिने। तपाईँ अर्जुनको भलाइका लागि आउनु भएको रहेछ। ठिक छ, म एउटा साधारण मानिसलाई ठगेर तपाईँ आफ्नो इज्जत गुमाउनुहुन्छ भने केही छैन। संसारले तपाईँकै निन्दा गर्नेछ। मलाई वरदान दिनुपर्नेमा उल्टो तपाईँले मलाई नै श्राप दिनुभयो। हुन्छ, तपाईँलाई म यो कवच दिन्छु। उनले आफ्नो शरीरमा भएको कवच दिए। त्यो कवच लिँदा भगवान इन्द्रलाई आफूले ठगे जस्तो लाग्यो। उनले केही माग्न अनुरोध गर्दा कर्णले अमोघ अस्त्र मागे। त्यो अमोघ अस्त्र एकपटक भन्दा बढी प्रयोग गर्न नमिल्ने भएकाले एकपटक मात्र प्रयोग गर्नु भनी सम्झाउनु भयो। भगवान इन्द्रले यसरी अवैध कवच लिएर अन्तर्ध्यान हुनुभयो। यता कर्णको यस्तो दान महात्म्य देखेर पुष्पवृष्टि भयो। उनी महावर्ती भन्ने नामले चिनिन थाले भने दानवीर कर्ण भन्ने उपाधि पनि उनलाई प्राप्त भयो। कर्णको कीर्ति चारैतिर फैलियो। यो खबर पाण्डव कहाँ पनि पुग्यो। पाण्डवले पनि यसपटक कर्णको प्रशंसा गरे। कर्ण सारा संसारमा नै महादानी भएर कहलाए। यो खबर सुन्दा कौरव पक्ष, खास गरी दुर्योधनको समूह भने दुखी र चिन्तित नै बन्यो। कर्णले गरेको प्रतिज्ञाबारे सबैतिर चर्चा भयो। पाण्डवहरूले दुर्योधनको यज्ञबारे चाल पाए। उनीहरूले दैत्य वन छाडे। उनीहरू काम्यक वनमा आएर बस्न थाले। यस्तो डरै डरमा बाँच्न परेकोमा द्रौपदी ज्यादै चिन्तित भइन्। उनले धर्मराज युधिष्ठिरलाई आफूहरू षड्यन्त्रमा परेको कुरा चाल पाउँदा पाउँदै पनि किन यस्तो लाछी भएर बाँचेको भन्ने प्रश्न गरिन्। उनीहरूले कपटी पासा चलाए। उनीहरूले नै मेरो त्यत्रो बेइज्जत गरे। सबै कुरा बुझ्दा बुझ्दै पनि महाराज धृतराष्ट्रमा कति पनि दया पलाएन। राजा भएर न्याय दिनुको साटो दुष्ट बेइमानहरूकै पछि लागे। यस्तो बेइमानी सहनु धर्म हो? हामीले दान पनि गरेका छौँ। हामीले अरूको सेवा पनि गरेका छौँ। हरेक शुभ कार्यमा हामी लागेका छौँ। हामीसँग बल छ, हामीसँग बुद्धि छ। तैपनि हामी सिद्धिँदै जानु राम्रो हो र? यी सबै दुःख बेसाउने हजुर नै हुनुहुन्छ। लड्नुपर्ने ठाउँमा क्षमा, मार्नुपर्ने ठाउँमा शान्ति। अब कसरी बाँच्ने? दुष्टलाई दण्ड नदिने हो भने संसारभरि नै दुष्ट हुन्छन्। अब कति सहने? त्यसैले शास्त्रकै नीति अनुसार पनि दुष्कर्म गर्नेलाई छुट दिनु महापाप हो। शास्त्रले पनि सबै खाले दुष्कर्मीहरू, पापी र बेइमानहरूको विनाश नै चाहेको छ भने हामीले चाहिँ कति सहने महाराज? तपाईँ धर्मको पछि लाग्नु भएको छ, त्यसैले फल हामी भोग्दैछौँ। उता दुर्योधन अधर्मको बाटो समाएर खुसी भएको छ। सारा सम्पत्ति ऐश्वर्य उसैको साथ छ भने अब तपाईँ नै भन्नुहोस्, धर्मको फल के हो? यसरी द्रौपदीले आफ्नो रिस पोखिन्।
उनी रिसले आगो भएकी थिइन्। डरै डरमा डुबेर जङ्गलमा पनि बिरालाले ठ्याउरा सारे झैँ यता उता सार्नु पर्दा ज्यादै रिसाएकी थिइन्। द्रौपदीको कुरा सुनेर भीमसेन र अर्जुन पनि अलिअलि तात्तिए। उनीहरूलाई पनि दुर्योधनलाई क्षमा दिएको मन परेको थिएन। उनीहरूको इच्छा त्यस्तो थिएन। आफूले बचाइदिएको मुसाले अहिले बाघ भएर आफैलाई दुःख दिएको हुनाले उनीहरूलाई सही नसक्नु भएको थियो। नकुल र सहदेव पनि उनीहरूकै कुरामा सही थाप्दै थिए। महाराज युधिष्ठिरले सबै कुरा सुने। महाराज युधिष्ठिरले सबैको कुरा सुने। सबैलाई सम्झाउँदै भने, द्रौपदी, म आफ्नै प्रतिज्ञा अनुसार 12 वर्ष वनमा बस्न आएको हुँ। म आफ्नो वचन पालना गर्न तत्पर छु। म धर्मकै रक्षाका लागि लागिरहेको छु। म सत्यकै पालना हुनुपर्छ भनी सबैलाई सम्झाउँदैछु। त्यसैले यस अवस्थामा धर्म र नीति विरुद्ध जान एकदमै सुहाउँदैन। केही समय पर्खनुपर्छ। आफ्नो कर्तव्य पुरा गर्दै जानुपर्छ। त्यसैले यो रिसाउने समय होइन, यो विचार गर्ने, बुद्धि चलाउने समय हो। हामीलाई पनि रिसले बिगारेको छ। अब रिसाएर मात्र समस्या समाधान हुँदैन। धर्मको रक्षाको उदाहरण दिन पनि आफ्नो वचन पुरा गर्नुपर्छ। यसरी महाराज युधिष्ठिरले सबैलाई सम्झाए। उनले सबैलाई शान्त बनाउने कोसिस गरे। यता भीमसेनलाई उनको कुरा चित्त नबुझे पनि चुपचाप बसे। एक दिनको कुरा हो। काम्यक वनमा एउटा अनौठो घटना भयो। सबै पाण्डव शिकारमा गएका थिए। आश्रममा उनीहरूकै पुरोहित गुरु धौम्य र द्रौपदी मात्र थिए। त्यो दिन महाराज जयद्रथ आफ्ना रजोटाहरू लिएर दोस्रो विवाह गर्ने सुरले हिँडेका थिए। उनी साल्व देशतर्फ जान लागेका रहेछन्। यता त्यति नै बेला पाण्डवकी महारानी द्रौपदी आश्रममा उभिरहेकी थिइन्। उनी ज्यादै सुन्दरी थिइन्। यस्तैमा जयद्रथको आँखा द्रौपदी माथि पर्यो। उनको सौन्दर्य देखेर उनी त्यसै टोलाए। उनले आफ्नो एउटा विशेष दूतलाई आश्रमतर्फ पठाए। आश्रमको सबै कुरा बुझे। उनी एक्लै भएको कुरा चाल पाएर उनले रानी द्रौपदीलाई आफ्नो रथमा जबरजस्ती राखे। द्रौपदी गुहार लगाउन थालिन्। यो आवाज वनमा भएका पाण्डवले सुने। आवाज द्रौपदीकै जस्तो लागेर कोही आश्रमतर्फ कुदे, तर भीमसेन भने आवाज आएतर्फ लागे। एउटा खोल्सामा पुग्दा जयद्रथको रथ फेला पर्यो। त्यसैमा गुहार गुहार भनेर चिच्याइरहेकी द्रौपदीलाई देखे। भीमसेनलाई देख्नासाथ आफ्नो प्राण बचाउन धेरै त भागे। केहीले छेक्न त खोजे, तर भीमसेनको अगाडि कसको के लाग्ने। उनको एकै मुक्काले धेरै ढले। यो देख्नासाथ बचे खुचेका सबै भागे। भीमसेनले जयद्रथलाई समातेर पछार्ना साथ ऊ मूर्छा पर्यो। उनले उसको कपाल मुडेर बेस्सरी पिटे। त्यसलाई घिसार्दै आश्रममा ल्याए। जयद्रथ होसमा आयो। ऊ टुलु टुलु भीमसेनको मुखमा हेर्न थाल्यो। भीमसेनले त्यसलाई हप्काउँदै भने, जयद्रथ, तँलाई बाँच्न त मन छ होइन? हो भने हाम्रो दास्ता स्वीकार गर, होइन भने तँलाई यसै जङ्गलमा एउटा रुखमा बाँधेर राख्छु भनी भीमसेनले हप्काउँदा उसले दास्ता स्वीकार गर्यो। भीमसेनले जयद्रथलाई युधिष्ठिरको अगाडि ल्याए। युधिष्ठिरले उनलाई सजाय पुगेको हुनाले छाडिदिन सम्झाए। यस्तैमा द्रौपदीले पनि ऊ दास बन्न मन्जुर भएको हुनाले छाडिदिन अनुरोध गरेपछि भीमसेनको रिस अलि शान्त भयो। उनले केही दिन जयद्रथलाई आश्रममा कुकुर बनाएर राखेपछि मात्र छाडिदिए। जयद्रथलाई यो घटनाले जिउँदै मरे जस्तो बनायो। ऊ आफ्नो राजधानीतर्फ नगई सोझै हरिद्वारतर्फ लाग्यो। त्यहाँ बसेर कठोर तपस्या गर्न लाग्यो। जयद्रथ हरिद्वारमा आश्रम बनाई बस्न लाग्यो। त्यहाँ ऋषि महर्षिको सङ्गतमा पनि ऊ कठोर तपस्यामै लाग्दथ्यो। ऊ दिनमा पञ्चाग्नि ताप्ने र बेलुका ठन्डा जलमा बसेर शिव स्तोत्र पढ्न थाल्यो। उसको यस्तो कठोर तपस्या देखेर एक दिन भगवान शिवले तँ के चाहन्छस् भनी सोद्धा उसले 5 पाण्डवलाई जित्न सक्नु त्यस्तो शक्ति बक्सियोस् भनी वरदान माग्दा भगवान शिवले भन्नुभयो, हे भक्त, तँलाई वरदान त दिने थिएँ, तर मैले अर्जुनलाई आफ्नो अमोघ अस्त्र पुष्पत दिइसकेकोले यस्तो वरदान दिन मिल्दैन। एउटा युद्धमा एक दिन तैले पाण्डवलाई छेक्न सक्नेछस्। वरदान दिई भगवान आफ्नो बाटो लाग्नुभयो। त्यसपछि त्यो मूर्ख स्वाँठ जयद्रथ आफ्नो राजधानीतर्फ लाग्यो।
भगवान शिवबाट यस्तो वरदान पाए पनि जयद्रथलाई मनमा कहिल्यै शान्ति भएन। ऊ बेला बेला झस्कन्थ्यो। नराम्रो काम गरेको हुनाले नै उसलाई शान्ति प्राप्त भएन। त्यस बेलादेखि ऊ सधैँ नै दुखी भयो। उसलाई सुख भन्ने कुरै भएन। जयद्रथ काण्डपछि पाण्डवहरू काम्यक वनबाट दैत्य वनतर्फ आए। काम्यक वनमा बस्न अलि अप्ठ्यारो भएको अनुभव गरेर उनीहरूले स्थान फेर्ने निर्णय गरे। दैत्य वनमा त्यही पुरानै आश्रममा बस्न थाले। एक दिनको कुरा हो। पाण्डवहरू बिहानको खानपिन सकेर जङ्गल जान तयार थिए। यस्तैमा एउटा ब्राह्मण आएर आफ्नी छोरीलाई एउटा मृगले हानेको खबर सुनाए। यो सुन्नासाथ सबै पाण्डव मृगको खोजीमा दौडे। खेद्दा खेद्दै मृग बेपत्ता भयो। त्यसलाई भेट्टाउन नसकेको हुनाले उनीहरू एउटा बरको रुखमुनि बसेर थकाइ मार्न थाले। उनीहरू तिर्खाले छटपटिएका थिए। केही बेर थकाइ मारेपछि युधिष्ठिरले सहदेवलाई भने, सहदेव, यता कतै पानी छ कि हेर त। दाजुले भन्नासाथ सहदेव पानीको खोजीमा हिँडे। अलि पर एउटा तलाउ भेटियो। तलाउबाट पानी लिनै लाग्दा एउटा यक्षले भन्यो कि यो पानी नचलाऊ, पानी पिउने नै हो भने मेरो प्रश्नको उत्तर देऊ। सहदेवले यक्षको कुरै सुनेनन्। पहिले पानी पिउँछु अनि प्रश्नको जवाफ दिनु पर्ला भनी पानी पिउँदा त उनी बेहोस भए। धेरै बेरसम्म पनि सहदेव नआएकाले उनको खोजमा नकुल गए। नकुल त्यही पोखरीमा पुगे। भाइ बेहोस भएको देखेर जिल्ल परे। उनी पनि तिर्खाले छटपटिएका थिए। पहिला पानी पिउँ अनि सोधखोज उपचारमा लागौँला भनी पानी पिउन लाग्दा यक्षले नकुललाई पनि त्यसरी नै रोक्न खोजे। नकुलले पनि यक्षका कुरै सुनेनन्। उनको पनि त्यही गति भयो। यसरी अर्जुन आए, भीमसेन आए। सबैले यक्षको कुरै नसुनी पानी पिउँदा सबै बेहोस भए। यसरी पानीको खोजीमा हिँडेका सबै भाइ हराएपछि युधिष्ठिर जिल्ल परे। उनलाई आश्चर्य लाग्यो। के भए होला भनी उनी आफै सबैको खोजीमा गए। खोज्दै जाँदा उनी पनि त्यही तलाउमा पुगे। सबै बेहोस भएको देख्दा उनी जिल्ल परे। उनले पनि पानी पिएपछि मात्र सोधखोज गर्ने विचार गरी तलाउमा गए। तलाउमा पुगेर पानी अन्जुलीमा लिनासाथ उनलाई पनि यक्षले रोक्यो। उसको सबैभन्दा पहिले मेरो प्रश्नको उत्तर देऊ अनि मात्र पानी खाऊ, होइन भने तिमी पनि तिम्रा भाइहरू जस्तै हुनेछौ भनी सम्झाए। यक्षको कुरा सुनेर युधिष्ठिर रोकिए। उनले यक्षतर्फ हेरे र भने, यक्षराज, म तिम्रो सवालको उत्तर दिन्छु। युधिष्ठिरको कुरा सुनेर यक्ष पनि दङ्ग परे। उनले धमाधम युधिष्ठिरलाई प्रश्नहरू सोधे। युधिष्ठिरले पनि फटाफट सबैको उत्तर दिए। सबै प्रश्न र उत्तर यस प्रकार थिए। सूर्यलाई उदाउन र अस्ताउन खटाउने को हो? सूर्य के को आधारमा अडिएका छन्? सूर्यको आसपासमा हिँड्ने को हो? उत्तर, सूर्यलाई उदय गराउने ब्रह्मा हुन्। अस्ताउने काम त धर्मकै आधारमा हुन्छ। सूर्य सत्यमा अडिएका छन्। सूर्यका आसपासमा हिँड्ने देवता हुन्। प्रश्न, पृथ्वी भन्दा ठुलो को हो? आकाश भन्दा ठुलो को हो? हावा भन्दा चाँडो दौडिने के हो? रुवा भन्दा हलुका चिज के हो? पृथ्वी भन्दा ठुली आमा हुन्। आकाश भन्दा ठुलो बाबु हुन्। हावा भन्दा चाँडो दौडिने चिज मन हो। रुवा भन्दा हलुका चिज माग्ने हो। प्रश्न, शुद्ध आँखा नचिम्लिने के हो? उत्पन्न भएर नचल्ने के हो? हृदय कसको हुँदैन? सबैभन्दा चाँडो बढ्ने चिज के हो? उत्तर, शुद्ध आँखा नचिम्लिने माछा हो। उत्पन्न भएर नचल्ने अन्डा हो। ढुङ्गाको मन अथवा हृदय हुँदैन। सबैभन्दा छिटो बढ्ने कुरा खोला हो। प्रश्न, परदेशको मित्र को हो? घरको मित्र को हो? रोगीको मित्र के हो? मर्ने बेलाको मित्र के हो? उत्तर, परदेशको मित्र धन हो। घरको मित्र श्रीमती हो। रोगीको मित्र औषधि हो। मर्ने बेलाको मित्र दान हो। प्रश्न, मानिसको सबभन्दा ठुलो शत्रु कुन हो? उपचार नलाग्ने रोग कुन हो? साधु कसलाई भन्छन्? दुष्ट कसलाई भन्छन्? उत्तर, रिस मानिसको सबभन्दा ठुलो शत्रु हो। उपचार नलाग्ने रोग लोभ हो। सबैलाई दया गर्ने व्यक्ति साधु हो। निर्दयलाई दुष्ट भन्छन्। प्रश्न, सुखी को हो? आश्चर्य के हो? बाटो कुन हो? कुरा भन्नु के हो? जो मान्छे पेट भर खान पाउँछ, जसलाई ऋण लागेको छैन, जसलाई परदेश जानु पर्दैन, त्यही मानिस सुखी हो।
प्रतिदिन मानिस मरिरहेका देखिन्छन् तापनि बाँकी मानिस सधैँ बाँच्ने इच्छा गर्छन्। यसभन्दा अर्को आश्चर्य केही छैन। महाजन, सभ्य र विद्वान मान्छे जुन बाटो हिँड्छन् त्यसैलाई बाटो भन्नुपर्छ। यस माया मोहले भरिएको संसारमा सूर्यले आगाको रूप लिएर रात र दिनहरूलाई दाउरा बनाएर काल आफै भाग्छे जस्तो भएर सारा प्राणीलाई पकाएर सक्दैछ। कुरा यही नै हो। यसरी यक्षले अनेक प्रकारका धेरै प्रश्न सोधे। युधिष्ठिरले पनि सबै प्रश्नको जवाफ दिए। यक्ष ज्यादै खुसी भयो। उसले भन्यो, युधिष्ठिर, म तिम्रो कुराबाट ज्यादै खुसी भएँ। के वर माग्छौ? उनले आफ्ना सबै भाइको जीवन दान दिन अनुरोध गरे। यक्षले हुन त हो, तर म यहाँ एउटा मात्र वरदान दिन तयार छु। त्यसैले एउटालाई मात्र बचाउने वर माग भने। यक्षको कुरा सुन्नासाथ युधिष्ठिरले नकुललाई बचाइदिन अनुरोध गरे। युधिष्ठिरको कुरा सुन्नासाथ यक्षले भन्यो, युधिष्ठिर, आफ्ना त्यस्ता बलवान भाइलाई बचाउन छोडेर तिमी किन नकुललाई बचाउन खोज्छौ त भनी प्रश्न गर्यो। मलाई ज्यादै आश्चर्य लाग्यो। तिमी जस्तो अनौठो व्यक्ति मैले कोही देखिन भनी फेरि आश्चर्य प्रकट गर्यो। यक्षको कुरा सुनेपछि साधु स्वभावका महाराज युधिष्ठिरले भने, यक्षराज, म राजा हुँ। राजाले न्याय छोड्नु हुँदैन। सबैलाई बराबर गर्नुपर्छ। मेरा आमाहरू दुईटी हुनुहुन्छ। कुन्तीको म एउटा छँदैछु। मेरी अर्की आमा माद्रिकाको एक छोरा भए हामी दुवैतर्फका एक एक रहन्छौँ। यही मेरो धर्म हो। महाराज युधिष्ठिरको कुराले यक्ष ज्यादै खुसी भयो। उसले सबै भाइलाई सञ्जीवनी बुटी सुँघाएर सबैलाई होसमा ल्यायो। उसले सबैलाई आशीर्वाद दियो, नगर भनेको काम गर्नुहुन्न। बल जप्ती गर्दा यस्तै हुन्छ। युधिष्ठिर मात्र बुद्धिमान रहेछन्, तिमीहरू त मूर्ख रहेछौ भनी युधिष्ठिरको प्रशंसा गरी सबैलाई सम्झायो। सबै पाण्डवले यक्षबाट पनि विशेष ज्ञान प्राप्त गरे। जङ्गलमा घुम्दा घुम्दा तीर्थयात्रामा तीर्थ व्रत आदि गर्दा गर्दै साधु सन्तका धर्म र नीतिबारे कुरा सुन्दा सुन्दै पाण्डवहरूले 12 वर्ष बिताए। अब गुप्तवासका लागि जाने समय आयो। यो 1 वर्ष बिताउन निकै कठिन थियो। यो वर्षभित्र कौरवले पाण्डव यहाँ छन् भन्ने पत्ता लगाए भने फेरि अर्को 12 वर्ष जङ्गलमै बस्नु पर्दथ्यो। त्यसैले केही पहिलादेखि नै पाण्डव जङ्गलको एक कुनामा लुकेका थिए। उनीहरू कता गए भनी कसैले चाल नपाओस् भनी उनीहरू सतर्क भइसकेका थिए। एक दिनको कुरा हो। गुप्तवास जानु केही दिन अगाडि बेलुकाको खानपिन सकेर सबैजना गुप्तवास कहाँ जाने भनी छलफल गर्न थाले। त्यस बेला उनीहरूको साथमा पुरोहित धौम्य मात्र थिए। यस्तैमा अर्जुनले भने, महाराज, यस क्षेत्रमा हाम्रा थुप्रै मित्र राजाहरू छन्। पाञ्चाल, चेदी, मत्स्य आदि कुनै एक राज्यमा गई बस्दा कसो होला? ती सबैले हामीलाई राम्रै मान्दछन्। अर्जुनको प्रस्तावको समर्थन गर्दै महाराज युधिष्ठिरले भने, हो, ठिकै कुरा गर्यो। त्यसमध्ये पनि हामी विराट कहाँ जानु बेस होला। उहाँ हाम्रो मित बुवा हुनुहुन्छ। त्यहाँ एउटा एउटा बहाना बनाई एउटा काममा खटिएर बस्न पाए त 1 वर्ष बिताउन त्यति गाह्रो हुने थिएन। म त मेरो नाम कङ्क भनी राख्नेछु। म युधिष्ठिरको दरबारमा महाराजसँग पासा खेल्दथेँ। म त्यसै काममा यहाँ महाराजका लागि ठिक हुँला कि भनी आश्रय माग्नेछु। महाराज युधिष्ठिरले आफ्नो योजना बताएपछि भीमसेनले आफ्नो नाम बल्लभ राख्ने र भान्साको काम लिने अनि पहलमानीको काम पनि जानेको छु भनी आश्रय माग्ने कुरा बताए। यसरी नै अर्जुनले बिरहन्नला भन्ने नाम राखी आफू नाचगान सिकाउने काममा जाने कुरा बताए। उनले यो काम इन्द्रलोकमा सिकेको कुरा पनि सुनाए। यसरी नै नकुल घोडाको काममा आफ्नो सोख भएकाले उनले आफ्नो नाम ग्रान्थिक राखेर घोडाको सुसारेको काम माग्ने कुरा बताए। यसरी सबैजना एउटा एउटा काममा लाग्ने निर्णय गरे। सहदेवले आफूलाई गाई पालनमा सोख भएको हुनाले गाई वस्तुकै हेरविचारमा लाग्ने र आफ्नो नाम तान्त्रिपाल राख्ने कुरा बताए। अब 5 भाइ रूप बदलेर महाराज विराटको दरबारमा पुग्ने तर्खरमा लागे। अन्तमा महारानी द्रौपदीले महारानी सुदेशनाको सुसारे भई काम गर्ने निर्णय गरिन्।
यो काम आफ्नो लागि ठिकै हुने कुरा पनि बताइन्। उनीमा सिँगार पटार सम्बन्धी विशेष ज्ञान भएको हुनाले रानीलाई रिझाउने क्षमता भएको कुरा पनि बताइन्। सबैका कुरा सुनेपछि गुरु धौम्यले सबै पाण्डवलाई सम्झाउने विचार गर्नुभयो। उहाँले दरबारमा कसरी बोल्नुपर्छ, के गर्नुपर्छ भन्ने कुरा राम्ररी सम्झाएर मात्र पाण्डवलाई बिदा गर्ने सुरु गर्नुभयो। पाण्डवको अवस्थाबारे गुरु धौम्य बढी नै चिन्तित हुनुहुन्थ्यो। राजाका छोरा राजा र राजकुमारहरू कसरी अरूको दरबारमा सेवा गरेर 1 वर्षको समय काट्लान् भन्ने कुरामा उहाँलाई ज्यादै चिन्ता लाग्यो। त्यसैले राम्ररी सम्झाउनु बेस होला भनी सम्झाउँदै भन्नुभयो, पाण्डव राजकुमारहरू, अबको 1 वर्ष तिमीहरूका लागि निकै कठिन हुनेछ। इज्जत बेइज्जत जे जस्तो भए पनि तिमीहरूले आफ्नो समय त्यही दरबारमा बिताउनु पर्नेछ। त्यसैले जसरी पनि महाराजलाई खुसी पार्ने कुरामा लाग्नु। राजाले नसोधी कुनै पनि कुरामा सल्लाह दिन नखोज्नु। दरबारको भित्री कुरा अरूलाई भन्दै नभन्नु। राजाको दरबारमा बस्दा राजाको आज्ञा नपाई नबस्नु। राजाको घोडा, बग्गी, रथ आदिमा कहिल्यै नचढ्नु। राजाको अगाडि फुर्ती नदेखाउनु। यताउता ठाउँ सरेर पनि नबस्नु। राजाको अगाडि हात खुट्टा नहल्लाउनु। राजा खुसी भए भने महाराजको निगाह भनी खुसी हुनु। यी आदि कुरा दरबारमा पालना गर्नुपर्ने कुरा हुन्। जाने दरबार नजाने तरबार भन्ने त उखानै छ। दरबारमा कसरी साम्य भएर बाँच्ने भन्ने कुरा बुझ्नुपर्छ। यसरी गुरु धौम्यले आफूले जाने बुझेका सबै कुरा सम्झाए। उनीहरू सबै गुरु धौम्यलाई आश्रममा फर्कन अनुरोध गर्दै महाराज विराटको राजधानी विराटनगरतर्फ लागे।